नमस्कार सबैलाई। आज हामी युनिट और आउटपुट कस्टिङ भन्ने च्याप्टरको बारेमा डिस्कस गर्न आँट्दैछौँ। फर्स्टमा जाउँ कस्ट सिटको मिनिङतिर। कस्ट सिट भनेको चाहिँ एउटा स्टेटमेन्ट हो विच इज प्रिपेयर्ड बाई अर्गनाइजेसन वाइल प्रोड्युसिङ गुड्स अर सर्भिसेस। गुड्स अर सर्भिसेस प्रोडक्सन गर्दाखेरि अर्गनाइजेसनको कस्टहरू के कति भयो त भनेर कस्ट क्यालकुलेसन्सको लागि प्रिपेयर गर्ने एउटा स्टेटमेन्टलाई हामी कस्ट सिट भन्ने गर्छौँ। यसलाई सिम्पली स्टेटमेन्ट विच रेकर्ड कस्ट अफ प्रोडक्सन क्यान बी कल्ड कस्ट सिट भनेर पनि डिफाइन गर्न सकिन्छ। कस्ट सिटमा जेनरली दुईवटा प्याटर्नमा क्वेसन सोध्ने गर्दछ। फर्स्ट वान भनेको कस्ट सिट मात्रै प्रिपेयर गर्ने जुन चाहिँ 8 मार्क्सको आउँछ, र सेकेन्ड प्याटर्न भनेको चाहिँ कस्ट सिट प्लस टेन्डर सिट प्रिपेयर गर्ने जुन चाहिँ 4+4 8 मार्क्सको आउने गर्दछ। आज हामीले डिस्कस गर्न आँटेको भनेको चाहिँ कस्ट सिट एन्ड टेन्डर सिट 4+4 मार्क्सको स्टेटमेन्ट चाहिँ कसरी प्रिपेयर गरिन्छ त भन्ने कुरामा डिस्कस गर्दैछौँ। यसको लागि जाउँ कस्ट सिट र टेन्डर सिटको फर्मेटतिर। कस्ट सिट र टेन्डर सिटको फर्मेटमा केही पनि डिफ्रेन्सेस छैन। कस्ट सिटमा जे आइटमहरूलाई एड गरेर टोटल कस्ट क्यालकुलेट गरिन्छ, टेन्डर सिटमा पनि त्यही आइटमहरूलाई एड गरेर हामी टोटल कस्ट क्यालकुलेट गर्छौँ, र लास्टमा प्रफिट एड गरिसके पछाडि कस्ट सिटमा चाहिँ सेलिङ प्राइस क्यालकुलेट गर्छौँ भने टेन्डर सिटमा चाहिँ टोटल कस्टमा एड प्रफिट गरिसके पछाडि हामी टेन्डर प्राइस चाहिँ क्यालकुलेट गर्ने गर्छौँ। डिफ्रेन्स भनेको स्लाइटली लास्टमा क्यालकुलेट गरिएको भ्यालुको छ, जसलाई चाहिँ कस्ट सिटमा सेलिङ प्राइस भनिन्छ भने टेन्डर सिटमा चाहिँ त्यसलाई टेन्डर प्राइस भनेर भनिन्छ। अब मैले अघि पनि भनिहालेँ कस्ट सिट र टेन्डर सिट 4 मार्क्सको आउँछ, 4 मार्क्सको आउँछ, 8 मार्क्सको। कहिलेकाहीँ कस्ट सिट मात्रै आउँछ, कस्ट सिट मात्रै आयो भने चाहिँ 8 मार्क्सको आउँछ। अब यो कस्ट सिट र टेन्डर सिट 4 मार्क्सको आउँदा पनि क्वेसनमा चाहिँ 3वटा जस्तो प्याटर्न हुने गर्दछ। त्यसको बारेमा पनि फर्स्टमा बुझ्नुपर्ने हुन्छ। कस्ट सिट टेन्डर सिट चाहिँ जेनरली एउटा नर्मल केसको, जहाँनिर केही पनि त्यस्तो ट्विस्टेड इन्फर्मेसन हुँदैन। कहिलेकाहीँ कस्ट सिट चाहिँ फर 1000 युनिट भनिदिन्छ अनि टेन्डर सिट चाहिँ फर 1200 पनि हुन सक्यो, अथवा 800 युनिट्स पनि भनेर भनिदिन सकेको हुन्छ, युनिट चेन्ज भएको कन्डिसन। सेकेन्डमा भनेको कहिलेकाहीँ के हुन्छ त भन्दा कस्ट अफ र मेटेरियल इन्क्रिज बाई 10% अथवा कस्ट अफ र मेटेरियल डिक्रिज बाई 10% भनेर हामीलाई पर्सेन्टेज चेन्ज भएको कन्डिसन पनि भन्न सक्छ, र कहिलेकाहीँ युनिट पनि चेन्ज भएको पर्सेन्टेज पनि चेन्ज भएको भनेर पनि हामीलाई क्वेसन दिएको हुनसक्छ। आज चाहिँ हामीले सिम्पल कस्ट सिट दिएको र केही इन्फर्मेसन टेन्डर सिटको लागि दिएको, जहाँनिर चाहिँ कुनै युनिट पनि चेन्ज भएको छैन र पर्सेन्टेज अफ कस्ट पनि चेन्ज नभएको कन्डिसन्सको बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ। ल लागौ यो कस्ट सिट अनि टेन्डर सिटको डिफ्रेन्स चाहिँ के रहेछ त भनेर बुझ्नलाई। अघि पनि मैले भनिहालेँ कस्ट सिट भनेको चाहिँ स्टेटमेन्ट अफ कस्ट हो, जुन चाहिँ अर्गनाइजेसनले गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गर्दाखेरि इन्कर्ड गर्ने गर्छ। टेन्डर सिट भनेको चाहिँ इस्टिमेटेड स्टेटमेन्ट हो, हुन चाहिँ कस्टकै स्टेटमेन्ट हो तर इस्टिमेट गरेको, यो चाहिँ एक्चुअली भइसकेको कुरा होइन। इनकेस अर्गनाइजेसनले केही गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गर्यो भने त्यो गर्दाखेरि चाहिँ कति कस्टहरू आउन जान्छ होला त भनेर क्यालकुलेट गरिएको एउटा इस्टिमेसन मात्रै हो, र इस्टिमेसन अथवा प्रिडिक्सन भएको कारणले गरेर हामीले कस्ट अथवा ओभरहेडहरूलाई चाहिँ केही फर्मुलाहरू युज गरेर यो च्याप्टरमा हामी टेन्डर सिटको लागि चाहिँ क्यालकुलेट गर्ने गर्छौँ। त्यो फर्मुलाहरू चाहिँ कसरी क्यालकुलेट गर्छौँ त अथवा फर्मुलाहरू चाहिँ हामी कसरी क्रिएट गर्छौँ त भन्ने कुरा बुझिसके पछाडि कस्ट सिट र टेन्डर सिट भन्ने पार्ट त्यति साह्रो गाह्रो छैन। ल लागौँ फर्मुलातर्फ। हामीले जेनरली 3वटा ओभरहेडहरू जुन चाहिँ फ्याक्ट्री ओभरहेड, अफिस ओभरहेड र सेलिङ ओभरहेड रेस्पेक्टिभली, यो फ्याक्ट्री, अफिस अनि सेलिङ ओभरहेड यही अर्डरमा हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ क्वेसनले हामीलाई केही इन्फर्मेसन दियो भने क्वेसनले जे भनौँ त्यसकै बेसिसमा क्यालकुलेसन गर्छौँ। क्वेसनले दिएन भने चाहिँ मैले यहाँ देखाएको फर्मुलालाई युज गर्ने गर्छौँ। जाउँ फर्स्टमा फ्याक्ट्री ओभरहेडतिर। फ्याक्ट्री ओभरहेड जेनरली क्वेसनले हामीलाई अन द बेसिस अफ डाइरेक्ट वेजेस भनेको हुन्छ, नभन्दाखेरि केमा बेस छ त त्यो पनि क्वेसनले गिभन गरेकै हुन्छ। यस्तो केसमा फ्याक्ट्री ओभरहेड कसरी क्यालकुलेट गर्ने त भन्दा हामीले क्यालकुलेट गर्नुपर्ने फ्याक्ट्री ओभरहेड त्यसलाई माथि राख्ने, अन द बेसिस अफ डाइरेक्ट वेजेस भन्दैछ त्यसलाई तलतिर डिभाइड गर्नलाई राखिदिनु पर्यो, र मल्टिप्लाई पनि डाइरेक्ट वेजेसले नै गर्ने। अब हेर्दा सिम्पल छ, फ्याक्ट्री ओभरहेड क्यालकुलेट गर्नुपर्ने फ्याक्ट्री ओभरहेडलाई माथि, अन द बेसिस अफ डाइरेक्ट वेजेस भन्नु डाइरेक्ट वेजेसलाई तल, अनि मल्टिप्लाई फेरि डाइरेक्ट वेजेस छ
यहाँको भ्यालु चाहिँ हामीले दुईतिरबाट ल्याएर हाल्नुपर्ने हुन्छ। फर्स्टमा डिभाइड गरेको पार्टमा कस्ट सिटको भ्यालुलाई ल्याएर राख्ने, लास्टमा मल्टिप्लाई गरेको पार्टमा चाहिँ टेन्डर सिटको भ्यालुलाई लगेर राख्ने। यो फर्मुलालाई अहिले हामी एकछिनमा प्र्याक्टिकल्ली प्रब्लम सल्भ गर्दा पनि कसरी ल्याएर गरियो भन्ने कुरालाई एक्सप्लेन गर्ने गर्छौँ। अब सेकेन्डमा छ अफिस ओभरहेड अन द बेसिस अफ फ्याक्ट्री कस्ट। क्वेसनले अरू केही भनौँ भने त अरू केहीमा बेस मान्ने, केही भनेन भने फ्याक्ट्री कस्टमा बेस मान्नुपर्ने हुन्छ। अब क्यालकुलेट गर्नुपर्ने अफिस ओभरहेड, त्यसलाई माथि अन द बेसिस अफ फ्याक्ट्री कस्ट भनौँ, फ्याक्ट्री कस्टलाई तल, अनि जेले डिभाइड गरियो त्यसले नै मल्टिप्लाई गर्ने। अब डिभाइड गरेको पार्ट कस्ट सिटको, मल्टिप्लाई गरेको पार्ट टेन्डर सिटको। सेम वेमा सेलिङ ओभरहेड पनि फ्याक्ट्री कस्टमै डिपेन्ड हुन्छ। सेलिङ क्यालकुलेट गर्नुपर्ने सेलिङलाई माथि राख्ने, डिपेन्ड भएको पार्ट भनेको फ्याक्ट्री कस्ट हो त्यसले डिभाइड गरिदिने र मल्टिप्लाई पनि फ्याक्ट्री कस्टले नै गर्ने। डिभाइड गरेको पार्ट टेन्डर सिटको कस्ट सिटको, मल्टिप्लाई गरेको पार्ट टेन्डर सिटको। यसरी हामी फर्मुला क्रिएट गर्छौँ। अझ यसलाई एउटा एक्जाम्पलले हेरौँ। हामीले पी ओभरहेड अन द बेसिस अफ क्यू कस्ट क्यालकुलेट गर्दैछौँ भने फाइन्ड पी अन द बेसिस अफ क्यू भन्दैछ भने पीलाई क्यूले डिभाइड गर्ने, क्यूले नै मल्टिप्लाई गरिदिने। यति गर्दा हाम्रो फर्मुला बनिहाल्यो। यो पी डिभाइडेड बाई क्यू चाहिँ कस्ट सिटको पार्ट हो, पी डिभाइडेड बाई क्यू कस्ट सिटबाट आयो र मल्टिप्लाई गरेको क्यू चाहिँ टेन्डर सिटबाट आयो। यो बाहेक हामीलाई प्रॉफिटको कन्डिसन्सको पनि फर्मुला हुने गर्छ। प्रॉफिट चाहिँ जेनरली दुईवटा कन्डिसनमा सोध्छ, एउटा अन द बेस अन टोटल कस्ट भनेर सोधेको हुन्छ अनि अर्को भनेको अन सेलिङ प्राइस भनेको हुन्छ। टोटल कस्ट दियो भने त सिम्पली हामीले टोटल कस्ट क्यालकुलेट गरेकै हुन्छौँ। जति पर्सेन्ट प्रॉफिट भन्यो त्यति पर्सेन्ट अफ टोटल कस्ट गरिदिने, प्रॉफिट निस्किहाल्यो। अन सेलिङ प्राइस भन्यो भने चाहिँ फर्स्टमा सेल्स क्यालकुलेट गरिदिने अनि मात्र प्रॉफिट क्यालकुलेट गर्ने। सेल्स चाहिँ कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि सेल्स इक्वल्स टु टोटल कस्ट डिभाइडेड बाई 1 माइनस प्रॉफिट पर्सेन्ट डिभाइडेड बाई 100% गर्नु पर्यो। अब एक्जाम्पलको लागि 20% मानिलिउँ। हामीलाई 20% प्रॉफिट अन सेल्स भन्नु भने चाहिँ के गर्ने त भन्दा प्रॉफिट पर्सेन्ट 20 भइहाल्यो अनि डिभाइडेड बाई 100 गर्दाखेरि 20 डिभाइडेड बाई 100 गर्दा 0.2 आयो अनि 1 ले माइनस 0.2 गर्दाखेरि 0.8 भयो। अब के गर्ने त टोटल कस्ट डिभाइडेड बाई 0.8 गर्दाखेरि सेल्स अमाउन्ट आउँछ। त्यो सेल्स अमाउन्टमा टोटल कस्ट हामीले क्यालकुलेट गरेकै हुन्छौँ। टोटल कस्टलाई डिडक्ट गरिसके पछाडि प्रॉफिट अटोमेटिकल्ली आइहाल्छ। ल, यति फर्मुलाहरूको बारेमा डिस्कसन गरिसके पछाडि अब जाउँ क्वेसनतर्फ अथवा एक्जाम्पलतिर। हामीसँग एउटा क्वेसन छ। क्वेसनमा मैले दुईवटा फन्ट पनि युज गरिदिएको छ। क्वेसनमा दुईवटा हेडिङ हुने गर्दछ। जुन हेडिङमा इस्टिमेसनको कुरा गर्दैछ त्यो चाहिँ टेन्डर सिटको लागि हो र जुन हेडिङमा चाहिँ रेकर्डको कुरा गर्दैछ त्यो चाहिँ कस्ट सिटको लागि हो। अब दिएको इन्फर्मेसन कस्ट सिटको इन्फर्मेसनलाई चाहिँ हामीले सरसर्ती जोड्यौँ भने पनि टोटल कस्ट क्यालकुलेट हुन्छ, तर त्यस्तो गर्न पाइएन। फर्मेटमा जुन अर्डरमा हामीलाई जुन ओभरहेड जोड्नु भनेको छ त्यतै ओभरहेड जोड्दै गएर टोटल कस्ट निकाल्ने, त्यसमा प्रॉफिट जोडिसके पछाडि सेलिङ प्राइस आउँछ कस्ट सिटको लागि। यो चाहिँ फर्मेटमै गर्नु पर्यो, सबै कुरा गिभन नै हुन्छ। यसलाई हामीले जस्ट अर्डरमा मात्रै जोड्नु पर्यो। डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर जोडिदियो भने प्राइम कस्ट आउँछ। प्राइम कस्टमा वर्क ओभरहेड अथवा फ्याक्ट्री ओभरहेड जोड्यो भने फ्याक्ट्री कस्ट आउँछ। फ्याक्ट्री कस्टमा अफिस ओभरहेड जोड्यो भने कस्ट अफ प्रोडक्सन आउँछ। कस्ट अफ प्रोडक्सनमा सेलिङ ओभरहेड जोड्यो भने टोटल कस्ट आउँछ। टोटल कस्टमा अब एड प्रॉफिट तल 20% भन्दैछ। टोटल कस्ट 8,45,000 को 20% गर्दाखेरि 1,69,000 जोड्दाखेरि हाम्रो सेलिङ प्राइस आयो 10,14,000। सबै कस्टलाई हामीले अर्डरमा जोडेर सेलिङ प्राइस निकाल्यौँ। कस्ट सिट यतिमा सकियो। यति गर्दाखेरि 4 मार्क्स आयो। अब यो क्वेसनको मैले टेन्डर सिटको मात्रै पार्ट र कस्ट सिटको पनि केही भ्यालुहरू थाहा हुनुपर्ने भएको कारणले कस्ट सिटको टेन्डर सिटको इन्फर्मेसन र कस्ट सिटको सोल्युसनलाई कपी गरेर टेन्डर सिट कसरी प्रिपेयर गरिन्छ त भन्ने कुरामा डिस्कस गर्दैछौँ। फर्स्टमा जाउँ फर्मेटमा। कस्ट सिटको फर्मेट र टेन्डर सिटको फर्मेटमा केही पनि फरक छैन। फर्स्टमा डाइरेक्ट मेटेरियल जोड्ने। हामीलाई टेन्डर सिटमा डाइरेक्ट मेटेरियल दिएको छ क्लियरली 5 लाख, डाइरेक्ट लेबर क्लियरली दियो। यो दुईटा जोड्दा त प्राइम कस्ट आइहाल्यो, केही पनि प्रब्लम भएन। अब प्राइम कस्टमा चाहिँ वर्क ओभरहेड जोड्नु पर्यो, जसलाई हामी फ्याक्ट्री ओभरहेड पनि भन्छौँ। वर्क ओभरहेड चाहिँ अन द बेसिस अफ डाइरेक्ट लेबर भनौँ। अघि भर्खर मैले फर्मुला सिकाएको थिएँ। फाइन्ड गर्नुपर्ने वर्क अन द बेसिस अफ लेबर भनेपछि वर्क डिभाइडेड बाई लेबर इन्टु लेबर गर्यो भने वर्क ओभरहेड क्यालकुलेट हुन्छ। अब जाउँ वर्किङतिर। वर्क अथवा फ्याक्ट्री ओभरहेड भनेको चाहिँ अन डाइरेक्ट लेबर भन्दैछ। अब फर्मुला भयो फ्याक्ट्री ओभरहेड डिभाइडेड बाई डाइरेक्ट लेबर इन्टु डाइरेक्ट लेबर।
तर डिभाइड गरेको पार्टमा कस्ट सिटको भ्यालु हाल्ने, मल्टिप्लाई गरेको पार्टमा चाहिँ टेन्डर सिटको भ्यालु हाल्ने। फ्याक्ट्री ओभरहेड कस्ट सिटमा 1,50,000 छ र कस्ट सिटमा डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस 2 लाख छ। अब 1,50,000 डिभाइडेड बाई 2 लाख कस्ट सिटबाट आयो, इन्टु डाइरेक्ट वेजेस भनेको 3 लाख चाहिँ टेन्डर सिटमा भएको कारणले 3 लाखले चाहिँ मल्टिप्लाई गरिदिने, त्यति गर्दाखेरि 2,25,000 आयो। यो चाहिँ हाम्रो टेन्डर सिटको लागि फ्याक्ट्री ओभरहेड भयो। अब यो दुईटा 8 लाख र 225 लाई जोड्दाखेरि फ्याक्ट्री अथवा वर्क कस्ट क्याल्कुलेट भयो 1025। अब सेम वेमा नेक्स्ट ओभरहेड भनेको अफिस ओभरहेड छ, माथि इन्फर्मेसन प्रोभाइडेड छ। अफिस ओभरहेड एज वेल एज सेलिङ ओभरहेड दुईटै ओभरहेड चाहिँ अन द बेसिस अफ फ्याक्ट्री कस्ट भन्दैछ। अब फर्स्टमा क्याल्कुलेट गरौँ अफिस ओभरहेड। अफिस अन फ्याक्ट्री कस्ट भनेपछि अफिस डिभाइड बाई फ्याक्ट्री कस्ट इन्टु फ्याक्ट्री कस्ट गर्ने, यति गर्दाखेरि फ्याक्ट्री ओभरहेड अफिस ओभरहेड क्याल्कुलेट भयो। अफिस ओभरहेड अन फ्याक्ट्री कस्ट भनेको कारणले अफिस डिभाइड बाई फ्याक्ट्री कस्ट इन्टु फ्याक्ट्री कस्ट गर्ने, डिभाइड गरेको सेक्सन कस्ट सिटबाट, मल्टिप्लाई गरेको सेक्सन टेन्डर सिटबाट। अब कस्ट सिटमा अफिस ओभरहेड छ हाम्रो 1,30,000 र कस्ट सिटमा फ्याक्ट्री कस्ट छ 650। 130 डिभाइड बाई 650 गर्ने, अब मल्टिप्लाईको फ्याक्ट्री कस्ट चाहिँ 1025 टेन्डर सिटबाट आयो, यति गर्दाखेरि 2,05,000 आयो। 2,05,000 अफिस ओभरहेड चाहिँ लगेर एड गरिदिइसके पछाडि कस्ट अफ प्रोडक्सन 1230। अब यसमा फेरि सेलिङ ओभरहेड जोड्नु पर्ने छ, सेलिङ ओभरहेड गिभन छैन। सेलिङ ओभरहेड जोड्नका लागि अब फेरि हामीले के गर्ने त अन बेसिस अफ फ्याक्ट्री कस्ट क्याल्कुलेट गर्ने, फर्मुला लगाउने। सेलिङ अन फ्याक्ट्री कस्ट भनौँ, त्यो भएर सेलिङ ओभरहेड बाई फ्याक्ट्री कस्ट इन्टु फ्याक्ट्री कस्ट गरिदिने फर्मुला। यति गरिसके पछाडि सेलिङ ओभरहेड र फ्याक्ट्री कस्ट डिभाइड गरेको पार्ट कस्ट सिटमा हेर्ने। सेलिङ ओभरहेड 65,000 छ, फ्याक्ट्री कस्ट 650 छ, 65 डिभाइडेड बाई 650 गर्ने, इन्टु फ्याक्ट्री कस्ट हाम्रो टेन्डर सिटमा 1025 छ, मल्टिप्लाई चाहिँ 1025 ले गरिदिने। यति गर्दाखेरि 1,02,500 हाम्रो सेलिङ ओभरहेड आयो। यति जोडिसके पछाडि टोटल कस्ट 13,32,500 आएको छ। अब यसमा 20% प्रफिट पनि हामीले एड गर्नु पर्यो। अन कस्ट भनेको कारणले, अन टोटल कस्ट भनेको कारणले टोटल कस्ट भर्खर क्याल्कुलेट गरियो, यसको 20% क्याल्कुलेट गर्ने, त्यो चाहिँ 2,66,500 निस्किँदो रहेछ। यो दुईटालाई जोडिसके पछाडि टेन्डर प्राइस क्याल्कुलेट हुन्छ। यति गर्दाखेरि सिम्पल केसको टेन्डर सिट र कस्ट सिट प्रिपेयर गर्न सकिन्छ। अब नेक्स्ट क्लास चाहिँ हामी युनिट चेन्ज हुँदाखेरि र कस्ट अफ ओभरहेड चेन्जेस हुँदाखेरि के कस्तो इम्प्याक्ट पार्दो रहेछ त र त्यसलाई कसरी सल्भ गर्नेछौँ भन्ने कुरामा डिस्कस गर्नेछौँ। आजलाई यति नै, थ्याङ्क यू।